के तपाईहरु पनि कम्प्युटरमा युट्युब चलाउनुहुन्छ? नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दहाल। साथीहरु, आजको यस भिडियो मार्फत म तपाईहरुलाई कम्प्युटरमा युट्युब चलाउनेहरुले चाहिँ जान्नै पर्ने केही कुराहरुको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। आशा छ हजुरहरुको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरु, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौं। साथीहरु, सबैभन्दा पहिला हामीले कम्प्युटरमा चाहिँ युट्युब चलाउनको लागि एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म गुगल क्रोम खोल्छु। यसरी इन्टरनेट चलाउने ब्राउजर खोलिसकेपछि यहाँनिर हामीले एड्रेस बारमा चाहिँ अब youtube.com भनेर यसरी लेखेपछि यो युट्युब यसरी खुल्छ। अब यसरी युट्युब खोलिसकेपछि यहाँनिर हामीले जान्नै पर्ने कुराहरु अब म बताउन गइरहेको छु। जस्तै अहिले युट्युब खोलिसकेपछि यसमा ब्याकग्राउन्ड चाहिँ सेतो भइरहेको छ, जस्तै हाम्रो आँखालाई चाहिँ यसले असर गर्छ। अब यो मिलाउनको लागि चाहिँ यसलाई डार्क मोडमा पनि चलाउन सक्छौं। जस्तै यहाँनिर हामीले युट्युब यसरी खोलिसकेपछि यहाँ साइन इन सँगै तीनवटा डट देख्न सक्नुहुन्छ। यसमा तपाईले क्लिक गरेर यहाँनिर अब तपाईले देख्न सक्नुहुन्छ यो एपियरेन्स भनेको छ, यसमा डिभाइस थीम छ। यसमा क्लिक गरेर अब तपाईले डार्क थीम गर्नुभयो भने यो चाहिँ अब यसरी डार्क मोडमा यसरी आउने छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब डार्क मोडमा आएको छ। यस्तो किसिमबाट तपाईले यसरी थीम पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै फेरि एकपटक ब्याक आउँछु। अब त्यसपछि अर्को जान्नै पर्ने कुरा भनेको यहाँनिर लेफ्ट साइडमा अहिले युट्युब देख्न सक्नुहुन्छ। त्यसको सँगै चाहिँ यहाँनिर तीनवटा धर्काहरू देखाइरहेको छ। यसमा मैले क्लिक गरेँ भने यो हाइड हुन्छ, यसमा यसरी क्लिक गरेँ भने यो यसरी खुल्छ। अब अहिले यहाँनिर होममा क्लिक भइरहेको छ। यदि सर्टमा क्लिक गर्नुभयो भने सर्ट भिडियोहरू यहाँनिर यसरी खुल्नेछ। अब त्यसपछि अर्को चाहिँ यहाँनिर जान्नै पर्ने कुरा के हो भने यहाँनिर तलपट्टि एक्सप्लोर भन्ने चाहिँ ट्रेन्डिङ छ। जस्तै ट्रेन्डिङमा कुन भिडियो छ त अहिले यहाँनिरबाट चेक गर्न सक्नुहुन्छ। जस्तै ट्रेन्डिङमा क्लिक गर्नुभयो भने अब नम्बर 1 ट्रेन्डिङमा चाहिँ कुन भिडियो छ यहाँ क्रमैसँग देखाउँछ। देख्न सक्नुहुन्छ यहाँनिर यो भिडियोहरू चाहिँ ट्रेन्डिङमा छन्। जस्तै यो फर्स्टको 1 2 3 त्यसपछि यो 4 5 यसरी चाहिँ ट्रेन्डिङमा बसिरहेका छन्। अब म्युजिकको ट्रेन्डिङ छुट्टै हुन्छ, त्यसपछि गेमिङको छुट्टै हुन्छ, त्यसपछि मुभीको छुट्टै हुन्छ। यो कुराहरू पनि तपाईहरुले जान्नु होला। अब त्यसपछि फेरि यहाँनिर यसरी क्लिक गरेर ब्याक नै आए। अब अर्को जान्नै पर्ने कुरा भनेको चाहिँ यहाँनिर हामीले यो तीनवटा डट, यो साइन इन सँगै यहाँनिर तीनवटा डट छ। यसमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ किबोर्ड सर्टकट भन्ने आएको छ। यो किबोर्ड सर्टकटमा क्लिक गर्नु हो भने युट्युबमा प्रयोग हुने सर्टकट कीहरू यहाँनिर दिएको छ। जस्तै हामीले युट्युबमा भिडियो हेरिरहँदाखेरि त्यहाँनिर यल क्लिक गर्नुभयो भने यहाँनिर 10 सेकेन्ड फास्ट हुने भयो। त्यसैगरी तपाईले प्रिभियस भिडियो हेर्नु पर्यो भने पी थिच्नु पर्यो, नेक्स्ट भिडियो हेर्ने भए यन थिच्नु पर्यो। यो चाहिँ तपाईहरुले प्रयोग गरेर हेर्नु होला। यहाँनिर अरु थुप्रै सर्टकट कीहरू छन्, यसलाई तपाईले प्रयोग गर्नु होला। अब त्यसपछि अर्को जान्नु पर्ने कुरा के हो भने जस्तै हामीले अहिले युट्युब चाहिँ यो ब्राउजर खोलेर गऱ्यौं अहिले क्रोममा। तपाईले यसरी क्रोममा युट्युब खोलिसकेपछि यो एड्रेस बारको साइडमा यहाँनिर राइट साइडमा देख्न सक्नुहुन्छ तलतिर फर्केको गएर अनि त्यसपछि सानो एउटा सेप जस्तो देखाइरहेको छ। यसमा हामीले क्लिक गर्यौं भने चाहिँ युट्युबको एप डाउनलोड हुन्छ। जस्तै मैले यसमा यसरी क्लिक गरेँ, अब यहाँनिर इन्स्टल यसरी गरेँ। अब देख्न सक्नुहुन्छ यहाँनिर युट्युबको एउटा एप यसरी आउने छ। जस्तै अब बन्द गर्छु, यसलाई पनि बन्द गरेँ। यहाँनिर युट्युब भनेर यसरी आएको छ। स्टार्ट बटनमा क्लिक गरेर युट्युब यहाँनिर देखाएको छ। हामीले ब्राउजरमा क्लिक गरेर युट्युबमा गइरहनु पर्दैन। हामीले यसरी चाहिँ यहाँनिर डाउनलोड गर्यौं भने अब यसरी सिधै स्टार्ट बटनमा गएर यहाँ युट्युबमा यसरी क्लिक गर्ने बित्तिकै यो युट्युबको एप खुल्छ। त्यसपछि सिधै यसमा युट्युब मात्रै खुल्नेछ र यसरी यहाँनिरबाट युट्युबमा भिडियोहरू हेर्न सकिन्छ। हामीले ब्राउजरबाट खोलिरहनु पर्दैन, छुट्टै युट्युबको यसरी एप नै डाउनलोड गर्न सकिन्छ। र यी थिए कम्प्युटरमा युट्युब चलाउनेले जान्नै पर्ने केही कुराहरू। साथीहरु, आजको लागि यति नै। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरु नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नु होला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरुमा अरु के कस्ता भिडियोहरू अपलोड भयो हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नु होला। आजको लागि यति नै। हस्त, धन्यवाद।